तिम्रो मृत्यु भएको 1 घण्टापछि मानिसहरू खाना खान थाल्नेछन्। 1 दिनपछि साथीहरू जान थाल्नेछन्। 1 हप्तापछि तिम्रो ठाउँमा अरू कसैले काम गर्नेछ। 1 महिनापछि तिम्रा सामानहरू बिक्न थाल्नेछन् र 1 वर्षपछि तिमीलाई पूर्ण रूपमा बिर्सिनेछ। तर तिमी आफ्नो सारा जीवन यो सोचेर बिताउँछौ, मानिसहरूले मेरो बारेमा के सोच्नेछन्। साँचो कुरा के हो भने कसैलाई तिम्रो अस्तित्वसँग त्यति सरोकार छैन। यहाँ हरेक व्यक्ति आफ्नै युद्ध लडिरहेको छ, आफ्नै सङ्घर्षमा व्यस्त छ। तिमीले आफ्नो खुसी रोकेको छौ, आफ्नो सपना दबाएको छौ केवल अरूलाई खुसी बनाउन। तर अन्त्यमा त्यो अरू नै तिम्रो साथमा हुँदैनन्। एक दिन जब तिमी थाक्छौ, जब तिमी एक्लै बस्छौ, तिमीलाई महसुस हुन्छ तिमीले आफूलाई कहिल्यै प्राथमिकता नै दिएनौ। तिमीले अरूको लागि धेरै गर्यौ तर आफूलाई बिर्सियौ। अब सोच्नु, यदि आज नै तिम्रो अन्तिम दिन हो भने के तिमी सन्तुष्ट छौ? के तिमीले आफ्नो मनले चाहेको जीवन बाँचेका छौ? यदि होइन भने अझै समय छ। अरूको सोचको डर छोड्नु, आफ्नो मनको आवाज सुन्न सुरु गर्नु। तिमीलाई सबैले मन पराउनु पर्दैन, तिमीले सबैलाई खुसी बनाउन सक्दैनौ, तर तिमी आफूलाई खुसी बनाउन सक्छौ। याद राख्नु, जीवन छोटो छ र समय कसैको लागि रोकिँदैन। त्यसैले आफ्नो बारेमा सोच्नु, आफूलाई माया गर्नु, आफैलाई प्रेम गर्नु, किनकि अन्त्यमा तिमीसँग रहने एकमात्र व्यक्ति तिमी आफै हौ।